नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौं। यसै क्रममा आज हामी शिक्षा सम्बन्धीको मुद्दालाई उठान गर्दैछौं। हामी सबैलाई थाहा छ, भर्खरै मात्र शिक्षा ऐन 8औं संशोधन विधेयक पारित भएको छ र यो प्रमाणीकरण पनि भइसकेको छ। अब लागू हुने अवस्थामा गइसकेको छ। त्यो ऐनले उब्जाएका केही प्रश्नहरू, केही जिज्ञासाहरू, केही सकारात्मक, केही अन्योलताका कुराहरू पनि त्यहाँनिर छन्। त्यो विषयमा हामी मूलभूत रूपमा छलफल गर्छौं र साथमा आगामी आर्थिक वर्षदेखि विद्यालय क्षेत्र विकास कार्यक्रमलाई हामी कार्यान्वयनमा लैजाँदैछौं। त्यो प्रसङ्ग र आगामी आर्थिक वर्षदेखिको बजेटको प्रसङ्ग पनि आजको छलफलमा जोडिन्छ। यो विषयमा कुराकानी गर्न आज हामीसँग शिक्षा मन्त्रालयका सहसचिव डाक्टर हरि लम्साल हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नका लागि हामी शिक्षा मन्त्रालयमा उहाँको कार्यकक्षमा आएका छौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। सुरुवात 8औं शिक्षा ऐन संशोधनबाटै गरौँ। यो ऐन एउटा मूलभूत प्रश्न अहिले जन्मिएको, हामी सङ्घीय संरचनामा गइसकेपछि नयाँ कानुनहरू बन्नुपर्छ र त्यसले सङ्घीय संरचनाका मूलभूत कुराहरूलाई सम्बोधन गर्दै नयाँ ऐनहरू जान्छन् भन्ने एउटा कुरा छ। यद्यपि यो संशोधन हो, हाम्रो 2028 सालमा आएको ऐनको 8औं संशोधन हो। के यो ऐनले अबको सङ्घीय नेपालको शिक्षाका मुद्दालाई सम्बोधन गर्ने हो या हाम्रो पुरानै नेपालको अहिलेको आवश्यकतालाई मात्र सम्बोधन गर्ने ऐन हो? के हो यो? नयाँ संविधान आइसकेपछि बन्ने ऐन, नियम, कानुनहरू चाहिँ त्यो अनुकूल हुनुपर्छ भन्ने एउटा मान्यता हो र यो अहिलेको शिक्षा ऐनमा भएको 8औं संशोधन चाहिँ संविधान अनुकूल छ। तर संविधानले नै भनेको जुन राज्यको शक्तिको बाँडफाँडको सिद्धान्त अनुसार चाहिँ यो ऐनले पुग्दैन। छुट्टै ऐन आवश्यक हुन्छ। त्यति बेला अहिले चाहिँ तत्कालका आवश्यकताहरू सम्बोधन गर्नको लागि संविधान अनुकूल हुने गरी गरिएको संशोधन मात्रै हो अहिलेको चाहिँ। तत्कालको कुन कुन आवश्यकतालाई यसले सम्बोधन गर्छ? सबैभन्दा ठुलो त विद्यालय शिक्षाकै संरचनाको कुरा थियो। हाम्रो विद्यालय शिक्षामा विभिन्न तहहरू थिए। त्यसले शिक्षक व्यवस्थापन, पाठ्यक्रम व्यवस्थापन लगायत समग्र विद्यालय व्यवस्थापनमा एउटा चाहिँ एकीकृत स्वरूप प्रदान गर्न सकेका थिएन। अब यो ऐनले जुन हाम्रो बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षा हुन्छ भनेर स्वीकार गर्यो भनेपछि त्यो बमोजिम पाठ्यक्रम बन्छ अनि विषयगत विषयहरू मिलान हुन्छन् अनि शिक्षकको व्यवस्थापन हुन्छ भनेर एउटा सबैभन्दा ठुलो विद्यालय शिक्षाको संरचनाकै कुरा हो ऐनको, अहिलेको ऐनको सन्दर्भमा जोड्दाखेरि। अब दोस्रो विषय, संविधान बमोजिम पनि हामीले आधारभूत शिक्षालाई अनिवार्य गर्नुपर्ने थियो र त्यो यो ऐनले प्रत्याभूति गरेको छ। संविधानमा के छ भन्दा हाम्रो अहिलेको संविधानमा आधारभूत तहसम्म निशुल्क र अनिवार्य र माध्यमिक तह निशुल्क गर्ने भनेको हुनाले यो दुवै कुरा चाहिँ अहिलेको ऐनमा समावेश गरिएको छ र त्यो पनि अर्को महत्त्वपूर्ण उपलब्धि हो। अब यसलाई अर्को कानुन बन्दासम्म कुरेको भए हुन्थ्यो भन्दा अर्को कानुन बन्दा पनि बनाउने अनिवार्य र आधारभूत नै हो, आधारभूत शिक्षालाई अनिवार्य नै हो भनेपछि अहिले गर्दा पनि संविधान अनुकूल नै हुन्छ भन्ने नै हो। त्यसबाहेक केही संरचनागत परिवर्तनहरू छ यसले अहिले ऐनले बोकेको, जुन राष्ट्रिय परीक्षा बोर्डको कुरा छ, त्यस्तै गरेर शैक्षिक गुणस्तर परीक्षण केन्द्रको छ, शिक्षा मन्त्रालयमा राष्ट्रिय उच्च स्तरको शिक्षा नीति बनाउने समितिको परिकल्पना गरेका छ। त्यस्तै गएर अब यो शिक्षकहरूको लामो समय अस्थायी रहेको शिक्षकहरूको थायी विज्ञापन गर्ने बाटो खुल्या छ। पुराना साथीहरूलाई यदि विज्ञापनमा सहभागी नहुने हो भने उहाँहरूलाई चाहिँ सुविधा दिएर नयाँ साथी भित्रने मौका पनि मिलेको छ। त्यस हुनाले हुन यो संशोधन हो, तर यसले धेरै संरचनागत कुराहरू परिलक्षित गरेको हुँदाखेरि त्यो संरचनामा बसेर अब काम गऱ्यौँ भने शिक्षाका मुद्दाहरूलाई सम्बोधन गर्न र शिक्षामा समसामयिक सुधार गर्न सकिन्छ भन्ने नै हो अहिलेको ऐन। अब यो संरचनागत जुन हेरफेर परिवर्तन जुन छ त्यसलाई यो ऐनले स्पष्टता दियो भनेपछि यसले त्यही नाम संरचनाको कुराहरूलाई मात्रै परिवर्तन गर्छ या यसले हामीले चाहिँ बारम्बार रूपमा भनिरहेको गुणस्तरीय शिक्षा भनेर भनिरहेछौँ
त्यसलाई पनि केही यसले सघाउँछ? यो आफैमा गुणस्तर भन्ने कुरो चाहिँ ऐनले होइन। गुणस्तर हुन त विद्यार्थीले पढ्नै पर्यो, शिक्षकले राम्रोसँग पढाउनै पर्यो, त्यसको लागि राम्रो करिकुलम हुनु पर्यो, सुपरभिजन अनुगमन हुनु पर्यो र जुन सिकाइ वातावरण र इभालुएसन सिस्टमहरू, यो 5वटा कुरा हुनु पर्यो। हो, त्यो गर्नलाई एकीकृत स्वरूपमा सेवा प्रवाह गर्ने बाटो चाहिँ यसले खोलेको हो। त्यो ऐनभित्र चर्चा परिचर्चा भएका केही मुद्दाहरूमध्ये जस्तो शिक्षकको राजनीतिक संलग्नताले गर्दा शिक्षाको गुणस्तर चाहिँ कमजोर भयो, अर्थात् शिक्षा क्षेत्रमा जुन स्तरको सेवा प्रवाह हामीले गर्न खोजेका थियौँ त्यो नतिजा हामीले प्राप्त गर्न सकेनौँ भन्ने आशयलाई यो ऐनले सम्बोधन गरेको छ। त्यो निकै चर्चाको विषय पनि बनेको छ। त्यो के हो? ऐनमा अहिले भएको व्यवस्था चाहिँ यदि शिक्षक कक्षा कोठाको शिक्षक चाहिँ कुनै पनि दलको कार्यकारिणी पदमा चाहिँ बस्न हुँदैन भन्ने व्यवस्था हो। र यसले गर्न खोजेको के हो भने शिक्षक कार्यकारी पदमा बस्दा के हुन्थ्यो भन्दा समय ह्याम्पर हुन्थ्यो। दललाई समय दिने कि कक्षा कोठामा समय दिने, त्यो कार्यकारी पदको काम त बिहान र बेलुका अफ टाइम गरेर हुने काम त थिएन। त्यसो भएर अब शिक्षकले राजनीति गर्न हुँदैन भनेर लेख्दैमा राजनीति नहुने र गर्नुपर्छ भन्दैमा हुने चिज जस्तो रहन्छ। पहिलो कुरो ऐनले अहिले प्रत्याभूत गर्न खोजेको चाहिँ शिक्षकको समय चाहिँ कक्षा कोठामा बितोस्। शिक्षक एउटा जिम्मेवार पढे लेखेको व्यक्ति हो र त्यसले हजारौँ लाखौँ विद्यार्थीहरूको भविष्यलाई मार्गनिर्देश गर्ने व्यक्ति, उसको नैतिक प्रश्न हो। तर त्यो नैतिक प्रश्नलाई बाध्यकारी कानुनभित्र राखिदिनु पर्यो भनेपछि हाम्रो त्यो नैतिक ग्राउन्ड, शैक्षिक क्षेत्रको नैतिक ग्राउन्ड चाहिँ अलि त्यसमा ह्रास हुने क्रम बढ्दै गएको हो। अब होल समाजमै देखिन्छ यो कुरा, त समाजमै देखिन्छ। त्यस कारण त्यो शिक्षक मात्रै भएन कि कर्मचारी, आम मान्छे सबैकोमा हेऱ्यो भने त्यो मोरल पाटो चाहिँ हाम्रो मोरल पाटो घट्दै गएको हुनाले होल सोसियल स्ट्रक्चरमै रिथिङ गर्नुपर्ने अवस्था देखिन्छ। अब यहाँनिर शिक्षकले गर्नुपर्छ, त्यसलाई फेरि परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण पाटो त शिक्षा नै हो नि। होइन, सुरु चाहिँ अब क्युरेटिभ र प्रिभेन्टिभ हुन्छ होइन। अब क्योर गर्ने एउटा कुरा हो, अहिले हामीले खोजिरहेको उपचार गर्न खोजेको रोकथामै गर्न चाहिँ शिक्षा हो। त मैले भने जस्तै शिक्षै मोरल एजुकेसन लिएर गएर मैले यो गर्नुपर्छ भनेर लिएर जान सकियो भने त्यो प्रिभेन्टिभ मेजरमा गइयो। अब अहिले त के आयो, समस्या आइसक्यो, रोग लागिसक्यो, उपचार गरौँ भनेर अब हाम्रो टिचिङ फोर्स पोलिटिसाइज भइसक्यो। अब चाहिँ नगर्ने बनाऊँ भन्दाखेरि त अब उहाँहरूसँग सहकार्य गरेर जाने हो। अहिले चाहिँ समयलाई रोकेको छ। एउटा राजनीतिकरणको कुरा एउटा भयो भने अर्को अलिकति अनियमितता र भ्रष्टाचारको क्षेत्रमा पनि हामीले हेऱ्यौँ भने बढी शिक्षा क्षेत्र नै पछिल्लो समय जस्तो अख्तियारले तयार पार्ने उसको प्रतिवेदनमा पनि त्यो नै देखिन्छ। त्यसले पनि त्यो हाम्रो शिक्षा चाहिँ बिग्रिँदै गएको, हाम्रो शिक्षाप्रतिको हाम्रो जुन अघि यहाँले भन्नुभयो नि त्यो जिम्मेवार पक्षहरू जिम्मेवार हुँदै नगएको को कुराको रिफ्लेक्सन हो कि फेरि यहाँले अघि भन्नुभयो जस्तै होल समाज नै बिग्रिँदै गएको कुराको रिफ्लेक्सन हो? त त्यो उम्कन पनि मिल्दैन होला। समाज मात्रै भनेर नि हुँदैन। आखिर यहाँ समाजको मेम्बर म पनि हो, यहाँ पनि हो, शिक्षक पनि हो होइन। फेरि यो समाजमा चेन्ज गर्ने पनि एक्टर र एजेन्सीको डिबेटमा त एक्टर नै पावरफुल हुने देखिन्छ। अब अहिले यहाँले भने जस्तै मोरल ग्राउन्ड चाहिँ खस्यो, तर यसलाई अहिले भएको जुन अनियमितताको पाटो रोक्न सक्नेलाई माथिल्लो निकायले नियमन अनुगमन गर्नेलाई प्रभावकारी बनाउने, दण्ड जरिवानाको प्रावधान गर्ने भन्ने हुन्थ्यो। अब हाम्रो त्यो कहीँ न कहीँ चाहिँ समस्या देखिया छ। तर विगत केही वर्षदेखि यो अलिकति ट्र्याकमा देखिन्छ। भले बेरुजुको मात्रा घटेको छैन, तपाईँ अनियमितताको जुन सङ्ख्या क्वान्टिटी चाहिँ बाहिर नआएको भए पनि बेरुजुको मात्रा घटेको छैन। अब कति पार्ट चाहिँ अब सैद्धान्तिक रूपमा हाम्रो सिस्टममै कमजोरी भएर आएको बेरुजु हुनसक्छ, कति चाहिँ नियतवश आएको बेरुजु हुनसक्छ। अब नियतवश आएको बेरुजुलाई अनुगमन गरेरै कन्ट्रोल गर्नुपर्ने हुन्छ। अब सैद्धान्तिक रूपमा उठेको विषय हो भने फेरि यस्तै ऐन नियम संरचनामा परिवर्तन गर्नुपर्ने हुन्छ। अब यही ऐनकै 8औं संशोधन, शिक्षा ऐन 8औं संशोधनकै प्रसङ्ग फेरि जोडौँ। जस्तो यसले अब दर्ता हुने विद्यालयहरू खास गरी निजी क्षेत्रको लगानीलाई गुठी अन्तर्गत मात्रै सीमित गरेको, अरू चाहिँ कम्पनी अन्तर्गत दर्ता हुन पाउने कि गुठी अन्तर्गत भनेर यहाँभन्दा अगाडिको सायद 7औं संशोधनले त्यो व्यवस्था गर्यो। फेरि अहिले आएर गुठी अन्तर्गत मात्रै भनेर भन्यो, कारण के हो? हामीले धेरै अरू मुलुकको उदाहरण पनि हेऱ्यौँ। अब शिक्षा भनेको सामाजिक क्षेत्र, सोसियल सेक्टर र आधारभूत तहसम्मको अहिले हाम्रो संविधान हेर्दाखेरि त कक्षा 12 सम्मको शिक्षा चाहिँ राज्यको पूर्ण दायित्वमा देखिन्छ। राज्यको पूर्ण दायित्व भनेपछि
हुनुपर्ने कस्तो भने स्कुलहरू चट्ट म्यापिङ गरेर खुलेर यो ठाउँमा हुनुपर्छ, यो बच्चा यहाँ जाने भनेर तोकिदिनु पर्ने। अब हामी विगतकै नीतिको निरन्तरता स्वरूप केमा आयो भने स्कुल चाहिँ डिमान्ड साइडबाट खोल्यौँ। अब जहाँसुकै खोल्न पाए, त्यो निजी पनि सामुदायिक पनि सबै, होइन। अब घटनाक्रमले के देखायो भने स्कुलमा नाफा नोक्सान भन्दा पनि एउटा कलेक्टिभ ओनरसिपको अवस्था आओस् है भनेर अहिले मात्रै कोर्स करेक्सन गरेर गुठीमा जान सक्ने भनेको। अब कम्पनी र गुठीमा के छ, कम्पनी व्यक्ति सरह चाहिँ नाफा नोक्सानको ओनरसिप चाहिँ व्यक्तिमा रहने भयो। अनि फेरि त्यो बिजनेसै जस्तो देखियो। एजुकेसनमा बिजनेस त्यति अब उता संविधानले भनेका मूलभूत सिद्धान्तहरू छ, अनि एजुकेसनमा बिजनेस भनेर त्यो नहुँदाखेरि अहिले चाहिँ अब गरौँ के त भन्दा गुठीमा गएर कलेक्टिभ ओनरसिप नम्बर 1 मा हुनुपर्ने त स्टेटकै स्कुल हो है। अब नम्बर 2 अब गुठीमा सामूहिक ओनरसिपमा जाउँ र यो लाभांश खाने भन्दा पनि संस्था बनोस्, अनि त्यसले नै सर्भिस डेलिभरी गरिरहोस् भन्ने हिसाबले ल्याएको। त्यसो भए 7औं ऐनको जुन 7औं संशोधन थियो त्यतिखेर चाहिँ हामी त्यो मूलभूत रूपमा नै सही ट्र्याकमा थिएनौँ है। अब अलि दीर्घकालीन रूपमा समयले पनि कतिपय कुराहरू समयले पनि परिवर्तन गराउन खोज्छ, सुधारको गुन्जाइस रहन्छ। त्यति बेला लाग्छ कुन सन्दर्भमा ल्याइयो, विद्यालयमा कम्पनीको रूपमा स्थापना गरेपछि त्यो अहिलेको परिवेशमा हेर्दाखेरि त्यति सान्दर्भिक चाहिँ नदेखिएकै हो र अहिले करेक्सन गर्नु परेको अवस्था हो त्यो। अब यो कम्पनी अन्तर्गत दर्ता भइसकेका जुन शैक्षिक संस्थाहरू छन् तिनीहरूको त्यो संस्थागत हैसियत अस्तित्व कस्तो हुन्छ त? अब अहिलेको ऐनले भोलि के हुन्छ त, अब त्यो सबैका अनुमानका कुरा हुन्, होइन। अहिलेको ऐनले चाहिँ हिजोसम्म कम्पनीमा दर्ता स्थापना भएका विद्यालयहरू चल्न सक्छन्। पूर्वाधार पुगेको अवस्थामा तह बढ्न पनि सक्छ। यही संस्थागत स्वरूपमै उनीहरू चल्न सक्छन्, गुठीमा जानै पर्छ अनि बाध्यता हुँदैन उनीहरू? त्यस्तो बाध्यता छैन। चाहेमा भन्ने हो, हाम्रो इच्छा, हाम्रो आकाङ्क्षा शिक्षा मन्त्रालयको गुठीमा गइदिए हुन्थ्यो भन्ने हो। आकाङ्क्षाले मात्रै त गर्दैन, किनभने त्यो पनि एउटा कानुन प्रक्रियाबाट आएको हुनाले अब उहाँहरू गुठीमा नजाँदासम्म कम्पनीको रूपमा चल्न सक्ने अवस्था अहिलेको कानुनले चाहिँ दिएको छ। तर जस्तो अघि यहाँले भन्नुभयो कि पहिलो दायित्व भनेको त शिक्षा भनेको राज्यकै हो, त्यसपछि राज्य बाहेक राज्यका सहयोगी संयन्त्रहरू पनि आउँछन् भने त्यसलाई नाफा कमाउने एउटा कम्पनी अर्थात् व्यक्तिको स्वामित्व भन्दा पनि सामूहिक स्वामित्वको अवधारणा अन्तर्गत जाँदाखेरि त्यसले अन्ततगत्ता कुनै न कुनै सेवामुखी भावनाको रिफ्लेक्सन गर्छ भनेर भन्नुभयो। तर ऐनले त्यो भावनालाई रिफ्लेक्सन गर्ने, अनि हाम्रा अधिकांश शैक्षिक संस्थाहरू चाहिँ फेरि निजी स्वामित्वमा यहाँले भन्नुभयो जस्तै त्यो व्यक्तिगत स्वामित्वमा जाँदै गर्दाखेरि त्यो विरोधाभास भएन? अब यो ऐनमा त अहिले नै संशोधन भयो। अब भएपछि के हुन्छ, अब नयाँ कम्पनीमा स्थापना गर्ने अवस्था रहेन यो ऐन बमोजिम, र अब गुठीमा चल्नेहरू सुदृढ हुन सक्ने अवस्था रहन्छ र भोलि कसैले विद्यालय सञ्चालन गर्छु भन्छ भने गुठीमै आउनुपर्छ है। अब हिजोकोलाई के त भन्दा हिजोको सञ्चालन हुने बाटो चाहिँ अहिलेको ऐनले खोलेको छ है। त्यसले गर्दाखेरि अब शिक्षा सामूहिक हो, सेवा पनि हो, सेवा प्लस व्यवसाय हो भन्ने जस्तो गरेर जानुपर्ने भयो कि शिक्षा पुरै व्यवसाय हो भन्दाखेरि भद्रगोल भएन डाक्टर साहब? यो भद्रगोललाई सुधार्न गरे अहिले परिवर्तन। अहिले पनि त अहिले सामुदायिक छ, ती निजीलाई तपाईँले गुठीमा अहिलेको कानुनले जुन किसिमले त्यहाँ भनेको छ, उल्लेख गरेको जुन प्रावधान राखेको छ, कुनै न कुनै रूपमा त्यसलाई त्यतातिर हामीले ल्याउने बाटोमा गयौँ भने पो यसलाई व्यवस्थित गर्न सकिएला। आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ। धेरै विद्यालयहरू स्वैच्छिक मात्रै आइराख्नु भएको छ। अब आउने क्रम पनि छ। हामीसँग छलफल हुँदाखेरि पनि उहाँहरू कन्भर्ट नै नहुने भन्ने पनि देखिन्न। तर अब अहिलेको ऐनले त्यसलाई म्यान्डेटरी बनाउन सकेन, त्यसको पछाडिको अरू कानुनी कारणहरू पनि देखिँदो रहेछ। तर अन्ततगत्वा यो मुलुकमा चाहिँ विद्यालय शिक्षालयहरू नाफा भन्दा पनि सेवा प्लस नाफा त अब व्यक्तिगत नन मोनिटरी त सबैले लाभ खोजिया होला हैन, तर लाभ चाहिँ कस्तो भने पहिला सेवा हो अनि लाभ हो भन्नेमै जानुपर्छ। अस्थायी शिक्षकहरूलाई त्यो भ्याकेन्सी खोलेर उहाँहरूलाई चाहिँ प्रतिस्पर्धाको आधारमा स्थायी बनाउने, त्यो बाटो खुल्ला गर्ने, या अर्को चाहिँ निश्चित राज्यले प्रदान गरेका सेवा सुविधाहरू लिएर बाहिरिने भन्ने जुन दुईटा विकल्पहरू यो ऐनले दिएको पनि छ।
त्यसमा के गर्दै हुनुहुन्छ? त्यसमा शिक्षा विभागबाट विवरण सङ्कलन गर्ने काम हामीले निर्देशन दिइसकेका छौँ। हामी पहिला के चरणमा छौँ भने अस्थायी शिक्षक हो, जुन त्यो 3टा क्याटेगोरीमा हुनुहुन्छ अस्थायी शिक्षक साथीहरू, 49भन्दा अगाडिको, 49 देखि 61 सम्मको, 61 देखि 72 सम्मको पहिला त्यो विवरण छुट्याउनुपर्छ। हामीले त्यो विवरण छुट्याइसकेपछि हामीले एउटा के सूचना निकाल्छौँ भने यो विवरण गर्दै गर्दा अब परीक्षा नदिने को हो त? निवेदन दिनु पर्यो है। अनि त्यो निवेदन सङ्कलन गरेपछि त्यो उहाँहरूलाई चाहिने पैसाको हिसाब पनि गर्छौँ। अनि त्यो चाहिँ सरकारले पैसा पनि माग्दै गर्छ। अनि यतातिर विज्ञापन पनि खोल्छौँ। विज्ञापनबाट थाहै पोस्टिङ हुँदा अस्थायी साथीहरूलाई पैसा दिएर बिदाई गर्छौँ हामीले। कति समय लाग्ला? शिक्षक सेवाको अनुभव हेर्दा 6 महिनामा रिजल्ट गर्न सकेको हुनाले हामीले त्यसलाई फलो गर्न सक्छौँ कि भन्ने छ। आगामी आर्थिक वर्षभित्रमा यो कुरा सबै टुङ्गो लाग्छ? पहिला नै टुङ्गिनुपर्छ त्यो चाहिँ। अब अर्को विद्यालय क्षेत्र विकास कार्यक्रम आगामी आर्थिक वर्ष अब छिट्टै नै 1 हप्तापछि लागू हुँदैछ। पहिला एसएसआरपी थियो, अब अहिले चाहिँ एसडिपी प्रोग्राम एसएसडिपी भनेर भन्नुहुन्छ। पहिलाको के भयो, अहिलेको यो छुट्टै नाम दिएर किन आउँदैछ यो कार्यक्रम? नाम जे राखे पनि हाम्रो विद्यालय शिक्षाका मुद्दा भनेका 3टा हुन्: पहुँच, गुणस्तर र व्यवस्थापनसँग सम्बन्धित छन्। हेर्नुहोस्, स्कुल सेक्टर डेभलपमेन्ट प्लान र किन नाम राखियो त भन्दा कहिले कहिले नामले पनि अर्थ दिन्छ। अहिले विद्यालय क्षेत्र जुन हामीले स्कुल एजुकेसनलाई बाल शिक्षादेखि ग्रेड 12 भनेका छौँ नि, यसको र यसको पनि कहीँ न कहीँ लिङ्क छ है। स्कुल सेक्टर डेभलपमेन्टको अब अगाडि पनि हामीले भनेपछि के जुन यो विद्यालय शिक्षाको तहगत संरचना जुन हामी गऱ्यौँ त्यसैले मागेको हो यो एसएसडिपी? यसको बिचमा सम्बन्ध छ। यो त 66 हामीले 64 सालदेखि सुरु गरे यात्रा नै हो। स्कुल सेक्टर रिफर्म प्लान भन्यौँ। अब रिफर्म र डेभलपमेन्टमा शाब्दिक अर्थको खासै ठुलो देख्दिनँ मैले होइन। शब्दमा त रिफर्म भने के हो र डेभलपमेन्ट भने के हो भनेर जान सकिएला। तर हाम्रो प्रयास भनेको स्कुललाई स्कुल सेक्टर भन्ने जुन छ नि, अहिले फ्रेगमेन्टेड रूपमा हेरिन्थ्यो कि त्यो बजेटिङ गर्दा कार्यान्वयन गर्दा फ्रेगमेन्टेसन थियो। अब कहिले प्राइमरी एजुकेसन प्रोजेक्ट भनियो, कहिले सेकेन्ड्री एजुकेसन प्रोजेक्ट भनियो है, कहिले हायर सेकेन्ड्रीलाई छुट्टै डिल गरियो। अब त्यो नगरेर स्कुललाई समग्र एउटा युनिट मानेर जाउँ है भन्ने हो। रिफर्म र डेभलपमेन्टमा त खासै त्यस्तो छैन। बस्ने बेलामा साथीहरूले अथवा छलफलमा सरकारवालाहरू सबैमा आउँदाखेरि शिक्षा मन्त्रालयले हुनुपर्छ हुँदैन भन्नु पनि त्यसमा त्यति तर्क रहँदैन। मूलभूत रूपमा त्यही एसएसआरपीको निरन्तरता नै हो एसएसडिपी भनेको। केही कुराहरू हरेक नयाँ योजनाले 3टा कुरा बोक्छ। नम्बर 1 विगतका राम्रा कुराको निरन्तरता खोज्छ, त्यसलाई कन्टिन्युटी गर्ने हुन्छ। नम्बर 2 विगतमा राम्रा भएका तर एड्रेस गर्न नसकेका, नम्बर 2 हुन्छ। नम्बर 3 नयाँ कन्टेक्स्टमा नयाँ मुद्दा आइदिन्छन् के। त्यो हरेक कालखण्डमा संसारमा जहाँ बन्ने योजनाले पनि लिने कुरा त्यही हो। त्यसमा हाम्रो स्कुल सेक्टर डेभलपमेन्ट प्लानले पनि एक राम्रा भएर सुरु गरिएका त्यसलाई कन्टिन्युटी दिन पर्यो, त्यसलाई सुरु गरेका छौँ हामीले। हिजो राम्रा भन्ने थाहा थियो तर एड्रेस गर्न बाँकी थियो, त्यो अनफिनिस एजेन्डा भनौँ न, त्यसलाई कन्टिन्युटी दिनुपर्ने थियो। नयाँ परिवेश आयो, हाम्रो नयाँ संविधानले नयाँ कुराहरू व्यवस्था गर्यो। त्यस्तै नलेजको टेक्नोलोजीको विषयमा नयाँ कुरा हुनसक्छ, टिचर ट्रेनिङको विषयमा नयाँ कुरा हुनसक्छ। यो 3टालाई एड्रेस गर्छ। हाम्रा राम्रा कुरा चाहिँ के रहे एसएसआरपीका? होइन, हामीले एउटा चाहिँ यदि ट्रेन्ड एनालाइसिस गर्ने हो भने यो पब्लिक अवेरनेस, एजुकेसनमा इनरोलमेन्ट है, मैले क्वालिटीको कुरा गरेको छैन। अहिले भर्ना दरको कुरा, अवेरनेसको कुरा, पार्टिसिपेसनको कुरा हेर्ने हो भने हामीले विगतमा गरेको लगानीको प्रयासको राम्रो नतिजा देखिया छ। अहिले हेर्नुहोस् न, बाटोमा अब छोरी नपठाउने घर पनि सायदै छैन। स्कुलको नेटवर्क नपुगेका ठाउँ पनि सायदै कम होला। फिमेल टिचर नभएको पनि सायदै स्कुल होला है। त्यस्तै डिसएडभान्टेज कम्युनिटीबाट टिचर फोर्समा आउने इन्क्लुजनको हिसाबले पनि बढिरहेछ नि। यो चाहिँ हामीले विगतमा गरेको प्रयासको स्वरूप चाहिँ यो एउटा मुभमेन्ट जगाउने काम चाहिँ भयो है। अब हाम्रो अनफिनिस एजेन्डाको रूपमा कस्तो रह्यो भने अब गुणस्तर भन्न सकेन, लर्निङ एचिभमेन्ट जुन भन्ने छ नि, बढाउन सकिया छैन
है। हुन त संसारमा जहाँसुकै पनि यात्रा चाहिँ पहिला पहुँचको अनि गुणस्तरको हो, तर त्यसो भनेर अहिलेको टेक्नोलोजीमा त अहिलेको युगमा त कुरेर भन्न त त्यही भएन। मात्रा त सँगसँगै पनि जान सक्छ। पहुँच बढाउँदै गर्दा गुणस्तरको एउटा मात्रा त त्यहाँनिर पनि हासिल गर्न सकिन्थ्यो। चिज भनेको कस्तो भने तपाईँको समाजमा डिस्प्यारिटी न्यूनीकरण गर्ने, असमानता हटाउने टुल पनि हो कि। स्कुल गयो सिकेन भने त त्यो मान्छेको स्किल त हुँदैन, भोलि त पाउँदैन। अब त्यसले झन् असमानता बढाउन पनि सक्छ। त्यसो भएर हाम्रो अनफिनिस एजेन्डाको रूपमा इफिसियन्सीको कुरा, यो क्वालिटीको कुरा रह्यो। डाक्टर साहब, गुणस्तर केलाई भन्ने हामीले? अब गुणस्तर त अब्बल, अब यसलाई हेर्ने दृष्टिकोण धेरै छ। अब्बल मात्रै भनेर नि भएन। अब मार्केटले मार्क्स हेर्ने हो कि उसले पाउने जागिर हेर्ने हो? त्यसो एउटै चिजलाई ठ्याक्क गुणस्तर यो हो भन्ने आधार चाहिँ संसारमा अहिले छैन। हाम्रो कन्टेक्स्टमा अब हाम्रो कन्टेक्स्टमा त पढे लेखेको मान्छे एकदम ज्ञानी असल हुनु पर्यो, व्यवहारिक हुनु पर्यो। भनेपछि उसको सामाजिक व्यवहारहरू पनि त्यहाँ जोडिन्छ। हेर्नु न, तपाईँलाई एउटा इक्जाम्पल आउँछ नि त। सोसियल स्टडीमा अहिलेको मार्क्समा A+ ल्यायो, तर बच्चा त यो कोठामा कोही पनि छैन भन्यो भने त निस्कँदा त बत्ती निभाएर हिँड्न सक्नु पऱ्यो नि, होइन त? अब A+ लाई गुणस्तर भनौँ, उसको व्यवहारमा परिवर्तन आयो कि आएन? त्यसो भएर संसारमा विज्ञहरूले गुणस्तरलाई व्याख्या गर्ने चाहिँ 3-4वटा मोडल बनाएको छ। एउटा प्रोडक्सनको रूपमा आउटपुटलाई मात्र हेर्ने हो भने नतिजा हेरे भयो, व्यवहारलाई हेर्ने हो भने हिजोभन्दा कति व्यवहार थपियो भनेर हेर्ने भयो, भ्यालु सिस्टम हेर्ने हो भने MIT-मा पढेको र नेपालको युनिभर्सिटीमा पढेकाको मान्छेको प्रोडक्सनमा कति फरक छ त? त्यसले के भ्यालु क्यारी गर्छ त? त्यो भ्यालु सिस्टम हेर्ने अर्कै होला फेरि, होइन? बजारले खोजेको रिलेभेन्सी खोज्ने अर्कै होला फेरि। हामी स्पष्ट छौँ हामीले के खोजेका भने हाम्रो शिक्षा व्यवस्था स्पष्ट छ। एउटा कुरो मैले सरकारी मान्छे नभएर पनि भन्नुपर्दा नेपालको नेसनल एजुकेसन गोल अब्जेक्टिभ कमजोर छैन। तर हाम्रो प्रब्लम कहाँनिर भयो भने करिकुलमले राखेको कम्पिटेन्सी, नेसनल गोल्स अफ एजुकेसन अब्जेक्टिभ्सको को मात्रा र ट्रान्सलेसनमा प्रब्लम भयो कि। यो नेसनल गोल्सहरू अब्जेक्टिभहरू भए, विद्यार्थी यहाँ रह्यो, अनि यो अनुसारको यो मान्छे बनाउनु पर्ने, अनि यो बिचको जुन प्रोसेस ट्रान्जेक्सनल छ नि, यो चाहिँ समस्या भयो हाम्रो। त्यो हामीले स्कुल एजुकेसनमा मात्रै क्वालिटी खोज्ने, अर्थात् त्यहाँबाट मात्रै राम्रो नतिजा खोज्ने, त्यो लाइफ एजुकेसनतिर चाहिँ त्यसलाई नजोड्ने भएर पनि त्यसो भयो कि? होइन, जोड्न पर्छ भनेकै छ। हाम्रा चाडपर्व पढाउन पर्छ भनेकै छ पाठमा, होइन? अब पढाउनेले आफ्नो मात्रै एउटा पढाइ दिएर नि भएन। पढाउन पर्छ भनेर मात्रै पनि त फेरि उन्मुक्ति पाइँदैन होला, होइन? त्यहाँ शिक्षक निर्देशिका छ, मैले भने नि, त्यो त कसैलाई ब्लेम लगाइन कि मैले। यहाँ हाम्रा चाडपर्व भन्नुको मतलब शिक्षकले कक्षा कोठा जानेले त के भन्नुपर्छ होला भने हामी अब मल्टी इथनिसिटी भएको कम्युनिटीमा भएको टिचरले त नेपालका मुख्य चाडपर्वहरू को भनेर, अनि त्यसपछि तिमीहरूले कुन कुन मनाउँछौ भनेर जानुपर्ने हुन्छ। अब त्यो तपाईँ टिचर ट्रेनिङमा पनि त्यो विषयवस्तु समावेश गरियो, करिकुलममा नि गरियो, टेक्स्ट बुकमा नि होला, तर त्यो मैले अघि भने नि ट्रान्जेक्सनमा प्रब्लम भयो क्या हाम्रो। त्यसमा शिक्षा मन्त्रालयको भूमिका कति छ, टिचरको कति छ, अर्कोको कति छ, त्यो आफ्नो ठाउँमा छ। सबैले जिम्मेवारी लिनै पर्छ, भाग्न मिलेन। मैले अहिले टिचरले नगरेर मात्र यो भाग हो भन्न मिल्दैन। तर जुन यहाँले अघि भन्नुभयो, पहिला चाहिँ जहाँ पनि यो शैक्षिक सुधारको कुरा गर्दाखेरि पहुँच महत्त्वपूर्ण पहिलो खुट्किलो नै हुँदो रहेछ। हामी पहुँचमा करिब करिब हाम्रो लक्ष्य नजिक पुगेको हुनाले अब दोस्रो स्टेपमा हामीले गुणस्तर खोज्नमा बढी जोड दिन्छौँ होला, र त्यसले पनि सायद गुणस्तर, त्यो दुईटैको लागि म्यानेजमेन्ट चाहिँ सुदृढ हुनुपर्छ, व्यवस्थापन चाहिँ सुदृढ हुनु पर्यो। यो 8औं संशोधनले व्यवस्थापन सुदृढ गराउने कुरामा पनि बोलेको छ। संरचनाले व्यवस्थापन एकीकृत समन्वय हुन्छ। त्यो जति पनि संरचना बनाइयो नि, जस्तो अब पाठ्यक्रमको के हुन्छ भने पाठ्यक्रम विकास केन्द्रले नेसनल करिकुलम फ्रेमवर्क एउटा बनाउँछ। हिजो के थियो, 2टा पाठ्यक्रम थिए, कक्षा 1-10 को एउटा थियो, 11-12 को एउटा थियो, जबरजस्ती जोडेका थियौँ। अब नेसनल करिकुलम फ्रेमवर्कले बाल शिक्षादेखि ग्रेड 12 सम्मको एउटा बनाउँछ। त्यो समन्वय त्यहाँ भयो नि त। त्यो अनुसारको टिचर हुन्छ, फेरि टिचर व्यवस्थापन गर्नुपर्छ। अनि त्यो अनुसारको करिकुलम के मतलब इभ्यालुएसन सिस्टम र स्कुलको म्यानेज गर्नुपर्ने हुन्छ। हो, त्यसले एउटा आधार प्रदान गर्यो समन्वय गर्ने। अब त्यतिले मैले अघि सुरुमै भनेको थिएँ यहाँलाई चाहिँ ऐन आउँदैमा गुणस्तर झ्याप्पै बढ्छ भन्ने होइन, काम त हामीले गर्नुपर्छ। यसले आधार बनाइदिन्छ। अब अर्को प्रसङ्ग जोडौँ, बजेटको। आगामी आर्थिक वर्षदेखि जुन एकदम महत्त्वकाङ्क्षी बजेट आउँछ, त्यो बजेटलाई हेर्दै गर्दाखेरि त के रहेछ भने मैले यसो डेटा हेरेको थिएँ,
आर्थिक बजेट 2067-68मा 17.11% बजेट शिक्षा क्षेत्रमा छुट्याएका रहेछौँ र आगामी आर्थिक वर्षको लागि त त्यो बजेट त हाम्रो कुल बजेटको 11.27%मा झरेछ। एकातिर हामी गुणस्तरको खोजी गरिरहेछौँ, शिक्षामा सुधार गर्नुपर्छ भनेर व्यापक लागिरहेका पनि छौँ, फेरि त्यसलाई त्यो बजेट आर्थिक बाटो त महत्त्वपूर्ण रूपमा आउँछ नि त्यो सुधारको लागि। यसरी किन घटिरहेछ बजेट? बजेट घट्यो, शिक्षा जति प्राथमिकतामा पर्नुपर्ने यो मुलुकको परेन, त्यो चाहिँ सत्य कुरा हो। यो घट्दो बजेटले हामीले जुन शिक्षामा जुन किसिमको सुधारको अपेक्षा गरिरहेछौँ त्यसलाई कहीँ न कहीँ अप्ठ्यारो चाहिँ पार्छ। खतरनाक विषय के हुन्छ भने कुनै पनि चिज, शिक्षा जस्तो विषय भ्याकुममा रहन सक्दैन। हेर्नुहोस्, त्यो एउटा अचम्मको डाइनामिक्स हुन्छ। यदि निजी लगानी पैसा कसले तिर्छ शिक्षामा भने कि सरकारले तिर्छ कि व्यक्तिले तिर्छ कि? हेर्नुहोस् है, अब यो निजी लगानी घटाउने हो भने सरकारको बढ्नुपर्छ। सरकारको घट्दा के हुन्छ भन्दा निजी बढ्छ। निजी लगानी बढ्नुको अर्थ के हुन्छ त फेरि भन्दा असमानता चाहिँ सिर्जना गर्छ। त्यसले एजुकेसन भ्याकुममा रहँदैन। यसको यो नजानेर पनि यसको असर केमा पर्न सक्छ भने हाम्रो यदि यही ट्रेन्डले घट्दै जाने हो र हामीले चाहिँ सरकारी लगानी बढ्न नसक्ने हो भने निजी चाहिँ फस्टाउने, निजी लगानी बढ्ने हुन्छ। त्यति बेला कमजोरले तिर्न नसक्ने हुन्छ। कमजोरले तिर्न नसक्दा अनि हुने खानेले बढी तिर्ने बाटो खोज्छन् अनि त्यो असमानता चाहिँ बढ्न जान्छ। यो त्यस कारण यो अहिले बजेट कम हुनु भनेको अहिलेको इन्भेस्टमेन्ट त घट्नु नै हो, तर यसले शिक्षामा कम बजेटको विनियोजनले डिस्प्यारिटी बढ्ने सम्भावना पनि उत्तिकै छ। त्यसो भएर यसलाई केयरफुल्ली ढङ्गले यही बजेट पनि चलाउन सक्दा केही असमानता चाहिँ न्यूनीकरण गर्न सकिन्छ। उदाहरणको लागि रेसिडेन्सियल स्कुल गरिबको लागि अति दूर दराजमा अहिले हामीले नमुना स्कुल भनेर खोजेका छौँ, त्यस्तो गर्न सकियो भने केही गर्न सकिन्छ। हस् त डाक्टर साहब, यो समय दिनुभयो, जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस् त दर्शकवृन्द, डाक्टर हरि लम्सालसँग गरिएको यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई रूपान्तरण युनिट बिदा माग्दछ। नमस्कार।